हेलो भाई बहिनीहरू, गुड मर्निङ, नमस्ते। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ? ल है, यो कोरोनाको महामारीको अवस्थामा तपाईँहरूले आफ्नो स्वास्थ्यलाई अग्रपङ्क्तिमा राखेर अनि बल्ल चाहिँ अन्य क्रियाकलाप गर्नुहोला है। किनभने तपाईँले चाहिँ स्वस्थ भएपछि मात्र तपाईँको मनस्थिति स्वस्थ हुन्छ अनि बल्ल तपाईँले चाहिँ सिकाइ क्रियाकलापलाई राम्रोसँग गर्न सक्नुहुन्छ है। र बाहिर निस्कने बित्तिकै तपाईँले चाहिँ सेनिटाइज गर्नुहोला, हातलाई सरसफाई साबुन पानीले गर्दै गर्नुहोला र सकभर सामाजिक दूरी कायम गर्नुहोला। त्यसको साथै अनिवार्य रूपमा चाहिँ मास्क प्रयोग गर्नुहोला है। ल त्यसो भए भाइ बहिनीहरू, अब लागौँ हामी विषयवस्तुतिर। तपाईँले चाहिँ यो स्क्रिनमा प्रश्न हेरिराख्नु भएको छ हो र? ल है, यो प्रश्न चाहिँ हामी आज गर्ने हो। तपाईँहरूले म पहिला बताइदिउँ कि यो प्रश्न तपाईँलाई एसईईको पेपरमा क्वेसन नम्बर 17 आउन सक्ने प्रश्न हो है। र यो चाहिँ 4 मार्क्सको लागि जहिले पनि सोध्छ, 4 अङ्कको लागि है। तपाईँले 4 नम्बर यो सल्भ गरिसकेपछि 4 अङ्क तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है। त भाइ बहिनीहरू, यहाँ हामीलाई चाहिँ प्रश्नले भनेको छ त्रिभुजको क्षेत्रफलसँग बराबर हुने त्रिभुजको रचना गर्नुपर्ने छ है। त अब यो त्रिभुज कस्तो खाले हो? ल हेरौँ है, प्रश्नलाई हेरौँ अनि बल्ल थाहा हुन्छ हामीलाई। प्रश्न यस प्रकारको छ, त्रिभुज एबीसी को रचना गर्नुहोस् जसमा एबी बराबर 6.5 सेन्टिमिटर, कामा एसी बराबर 5.5 सेन्टिमिटर र बीसी बराबर 6 सेन्टिमिटर छ। भाइ बहिनीहरू, यो त्रिभुज एबीसी जुन हामीलाई दिएको छ त्यसको जानकारी हो, 3 भुजाहरू यसको दिएको छ अनि त्यसपछि यही त्रिभुजको क्षेत्रफलसँग बराबर हुने हामीले अर्को त्रिभुज बनाउनु छ जसको एउटा कोण 75 डिग्रीको छ है भन्ने प्रश्नले भनेछ। तर इङ्ग्लिसमा पनि मैले भनिदिएँ, कन्स्ट्रक्ट अ ट्रायंगल भनेको त्रिभुजको रचना गर्ने, एबीसी त्रिभुज बनाउने हो, ह्याभिङ एबी इक्वल टु 6.5 सेन्टिमिटर जसमा एबी 6.5 सेन्टिमिटर छ, एसी 5.5 सेन्टिमिटर यानि कि एसी 5.5 सेन्टिमिटर छ एन्ड बीसी इक्वल टु 6 सेन्टिमिटर यानि कि बीसी भुजा 6 सेन्टिमिटर छ। अल्सो कन्स्ट्रक्ट एनादर ट्रेङ्गल हुज एरिया इज इक्वल टु द गिभन ट्रेङ्गल ह्याभिङ 1 एङ्गल 75 डिग्री इन इट, यानि कि अर्को त्रिभुज बनाउनु छ यसको क्षेत्रफलसँग बराबर हुने जसको एउटा कोण 75 डिग्री छ है। प्रश्न आशा छ तपाईँले बुझ्नुभयो होला है। अब यसको लागि सबभन्दा पहिले हामी एउटा रफ फिगर बनाउनु पर्छ भाइ बहिनीहरू। त सबैभन्दा पहिले म रफ फिगर बनाऊ अनि त्यसपछि हामी अगाडि बढौँ है। ल हेर्नुहोस्, रफ फिगर हामी एउटा त्रिभुज बनाउँछौँ यसरी, एउटा तपाईँले नि त्रिभुज बनाउनु होला, यसलाई चाहिँ स्केल प्रयोग नगरिकन रफ बनाउने हामीले है। अनि त्रिभुज बनिसक्यो, यसको चाहिँ हामीले नाम दिन्छौँ शीर्षबिन्दुहरूको, एउटा भयो शीर्षबिन्दु ए, अर्को चाहिँ हुन्छ शीर्षबिन्दु बी र अर्को चाहिँ हुन्छ शीर्षबिन्दु सी। अब यो 3 शीर्षबिन्दु भइसकेपछि हामीले यो बुझौँ कि त्रिभुज बनाइसकेपछि यसको आधारसँग समानान्तर हुने रेखा खिच्नुपर्छ। त्यसको लागि सी बिन्दुमा अथवा बी बिन्दुमा एउटा चाप काट्छौँ र त्यत्तिकै चाप हामी माथिल्लो शीर्षबिन्दु एबाट पनि त्यही भुजालाई कटाउँदै माथितिर काट्छौँ। र अब यो तपाईँले एउटा यो पोइन्ट र यो पोइन्टलाई कम्पासले नाप्नुहुन्छ है। कम्पासले नाप्नुहुन्छ भनेको ल है, म देखाउँछु, तपाईँले चाहिँ कम्पासले चाहिँ नाप्न पर्छ है। ल है, यो मेरो कम्पास हो भाइ बहिनीहरू, एकदम तपाईँहरूले चाहिँ ध्यान दिनुहोला। अनि यो कम्पास हामीले चाहिँ यसको मुखलाई नाप्ने हो है, यस्तै यसलाई सानो पारिदिने हो अनि यसको ग्याप कति छ त्यो ग्यापलाई हामीले चाहिँ नाप्छौँ अनि बल्ल चाहिँ हामीले चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ है। जस्तै एउटा मुख यहाँ राख्छौँ हामी कम्पासको है र अर्को मुखलाई चाहिँ हामी यहाँ पुर्याउँछौँ, 2 मुखहरू छ नि हो। अनि त्यसपछि चाहिँ हामीले यसलाई नापिसकेपछि यसलाई फेरि काट्छौँ हामी है। ल यसलाई नापेपछि यसलाई काट्छौँ यसरी र त्यसपछि ए शीर्षबिन्दुबाट यो कटेको ठाउँलाई जोड्दै हामी यसरी अगाडि बढाउँछौँ र भुजा बिसी र तपाईँको नयाँ भुजा जुन मिल्यो त्यो दुवै समानान्तर भइहाल्छ है। र त्यसपछि अब प्रश्नमा 75 डिग्री कोण बनेछ भने हामी बी पोइन्टमा 75 डिग्रीको कोण बनाइदिन्छौँ। ल मानौ यही 75 डिग्री यसरी गयो भने यो समानान्तर भुजालाई यसरी जोड्दाखेरि जुन नयाँ पोइन्ट मिल्यो त्यो पोइन्टलाई लगेर सीमा जोडिदिनुहुन्छ भने तपाईँको रफ फिगर बनिसक्यो। यो तरिकाले तपाईँले चाहिँ त्रिभुजको रचना गर्नुपर्ने हो है। अब भाइ बहिनीहरू,
हामी यसको क्लियर गर्छौँ। यदि तपाईँले यसको स्टेप क्लियर छ भने तपाईँले रफ बनाउन कुनै जरुरी छैन है, त्यो जरुरी स्टेप होइन, तपाईँले एक्स्ट्रा नलेजको लागि मैले बताएँ है। त भाइ बहिनीहरू अब चाहिँ हामी लाग्यौँ यसको चाहिँ सल्युसनतिर है। तपाईँ तयार हुनुहुन्छ? ल त्यसो भए हेर्नुहोस्, यस्तै फिगर हाम्रो बन्ने हो है फाइनली। त अब यसको चाहिँ हामी सुरुको स्टेपदेखि हेर्दै जाउँ त। त सबैभन्दा पहिले भाइ बहिनीहरू, हामी त्रिभुजको क्षेत्रफलसँग बराबर हुने एउटा कोण 75 डिग्री हुने अर्को त्रिभुजको रचना गर्न गइरहेछौँ है। त यसको लागि हामी सबैभन्दा पहिले प्रश्नमा दिएको जानकारीलाई लेख्ने है। जुन प्रश्नमा हामीले जानकारी दियो एबी भुजा, बिसी भुजा, एसी भुजा, ती सबैलाई लेख्ने। लेखिसकेपछि भाइ बहिनीहरू अब पहिला रफ चित्र बनाउने, त्यो मैले बताइसके, जुन चाहिँ हामी अलरेडी गरिसकेछौँ। तर रफ चित्र बनिसकेपछि नेक्स्ट काम हाम्रो के हुन्छ? आधार भुजा खिच्ने। किनभने आधार भुजा खिचेपछि मात्रै न हामीले केही गर्न सक्छौँ हो है। अब त्यसको लागि हामीले आधार भुजा एबी बनाउँछौँ र दुईटा बिन्दु हामी कति सेन्टिमिटर थियो हाम्रो 6.5 है, अनि यो हामी स्केलले नापेर दुईटा बिन्दु लगाउँछौँ 6.5 सेन्टिमिटरमा है। 0 एउटा राख्छौँ, एउटा 6.5मा, त्यसपछि यसलाई स्केलले हामी जोड दिन्छौँ है। ल हेर्नुहोस् है, यो म्याजिकल स्केल हो र पेन्सिल हो, यिनीहरू आफै जोड्दै गइरहेछन् है, हेर्दै गर्नुहोस्। त्यसपछि हामी बिन्दु एमा कति सेन्टिमिटरको चाप लिने त भन्दाखेरि, तपाईँ यहाँ बुझ्नुहोस् है, यो चाप जुन हामी काटिरहेछौँ यो एदेखि सीको लागि काटिरहेछौँ, र एदेखि सी हाम्रो कति सेन्टिमिटर छ? 5.5 सेन्टिमिटर छ। यस कारण बिन्दु एबाट 5.5 सेन्टिमिटरको चापले माथितिर काट्ने। ल हेर्नुहोस् है, हामी माथितिर काट्यौँ, त्यसपछि त्यही चापलाई काट्ने गरी अर्को बीबाट 6 सेन्टिमिटरको चापले हामी कटायौँ है। यसरी कटाइसकेपछि भाइ बहिनीहरू, कटेको बिन्दुलाई हामी नयाँ बिन्दुले नामकरण गर्यौँ। त कुन बिन्दु भन्छौँ? सी भन्छौँ है, किनभने प्रश्नले हामीलाई सी बनेको छ। अब भाइ बहिनीहरू एकचोटि एलाई सीमा जोड दियौँ यसरी है, स्केलले जोड्नु होला तपाईँहरू। त्यसपछि पुनः हामीले अब बीलाई जोडौँ, अनि यसरी बीलाई जोडौँ। अहा हेर्नुहोस् त, कति गजबको त्रिभुज बन्यो होइन? हो, तपाईँले नि यसरी बनाउन सक्नुहुन्छ। अब हामीले चाहिँ दिएको प्रश्न वा भन्नु दिएको त्रिभुज त रचना गरिसक्यौँ, अर्थात् तपाईँले यो बुझ्नु होला कि दिएको रचना त्रिभुज गरिसकेपछि हामीले 4 अङ्कमा 2 अङ्क पाउँछौँ है, 2 अङ्क पाउँछौँ। अब यसको क्षेत्रफलसँग बराबर हुने अर्को त्रिभुज बनाउनु छ जसको एउटा कोण 75 डिग्रीको छ। भनेपछि मैले अघि बताएको थिएँ रफ फिगरमा कि आधार भुजासँग हामीले समानान्तर रेखा खिच्नुपर्छ हो है। अब त्यसको लागि भाइ बहिनीहरू हामी बिन्दु बीमा जानपर्छ है, अनि बिन्दु बीमा कम्पासको मुखलाई एउटा निश्चित बनाएर है, निश्चित भनेपछि आफ्नो इच्छा अनुसार सेट गर्नु होला कम्पास र सियोको मुखलाई। त्यसपछि बिन्दु बीमा कम्पासको सियो राख्छौँ हामी लाई हेर्नुहोस्, अनि त्यसपछि बिसी भुजा र एबी भुजा दुवैले काटिने गरी हामी एउटा यसरी चाप काट्छौँ। बुझ्नुभयो? बी बिन्दुमा कम्पासको सियो राखेर हामी एउटा चाप काट्यौँ। र अब कटिसकेपछि भाइ बहिनीहरू, हामी यति नै चाप, जति चाप यो काटेछौँ त्यत्तिकै चाप अब हामीले चाहिँ सी बिन्दुमा राखेर काट्न पर्यो होइन? हो है, हेर्नुहोस्, अब कम्पासको सियो हामीले सीमा राख्छौँ। ल हेर्नुहोस्, जादुमा आयो है यो कम्पास, यसरी चाहिँ बिसी भुजालाई कटाउँदै माथितिर लैजान्छौँ, किनभने हामी एबीसँग समानान्तर भुजा खिच्न गइरहेछौँ भाइ बहिनीहरू। अब यो चाप काटिसकेपछि हामीले यो कम्पासको सियोले यता चाप जुन बी पोइन्टमा कटेछ, यो चापको मुखलाई हामी नाप्छौँ है कम्पास र पेन्सिलको मद्दतले नाप्छौँ। कम्पासको सियो यहाँ, पेन्सिलको सियो यहाँ पुर्याउँछौँ। कहिले काहीँ हुनसक्छ थिच्न पर्छ, वा कहिले काहीँ हुनसक्छ तान्न पर्छ। अनि सेट भइसकेपछि भाइ बहिनीहरू अब हेर्नुहोस्, गइरहेछ पेन्सिल हो, त्यही बिन्दुमा यानि कि नयाँ चापले बिसी भुजालाई कटाएको बिन्दुमा कम्पासको सियो राखेर अनि त्यही चापलाई नै हामी कटाउँछौँ। बुझ्नुभयो तपाईँ? यो बिसी भुजामा नयाँ चापले काटेको बिन्दुमा कम्पासको सियो राखेर हामी
चाप लाई नहीं कटायो र नया बिंदु पाऊ हम। अब यो नया बिंदु में भाई बहनी हमी सी लाई जोड़ छौं र लम्ब्याउँछौं। त्यसको लागि स्केल ले हामी एउटा नया बिंदु पता लगायौं, त्यो कटेको पॉइंट लाई स्केल राखेर सीधा तीर त्यसपछि हामी यसलाई एकदम सीधा तान्छौं स्केल ले। ल हेर्नुस् है यसरी, अनि हामी एउटा सीधा रेखा तान्यौं। अब बुझ्नुस् कि तपाईको यो नया जुन रेखा बन्यो माथिको र तलको आधारसँग यो समानान्तर हुने भयो। यति हामी खिचिसक्यौं हैन र ल है, यति खिचिसकेपछि भाइ बहिनीहरु अब चाहे हम लोग उद्देश्य कि चाहिए त्रिभुज को एउटा कोण 75 डिग्री को हुनु पर्छ। भन्नाले हामी बी पॉइंट में समानांतर रेखा को लागि काटेछौं भने एउटै ठाउँमा चाप काट्दाखेरि अप्ठ्यारो हुन्छ, यसकारण अब हामी ए न ए पॉइंट में काटौं। तो ए पॉइंट में हामी चाप काट्नको लागि कम्पास को सियोलाई ए में राखेर हामी आफ्नो इच्छा अनुसार फेरि यो कम्पासलाई घुमाएछौं है। 75 डिग्री को काट्नु थियो अनि हामीले चाहिँ एउटा चाप काट्यौं। अब चाप काटिसकेपछि त्यो चाप को कम मुखलाई नबिगारिकन जति छ त्यतिमै सेट गरेर है त्यसलाई नहल्याएर हामी फेरि एकचोटि त्यही ठूलो चापलाई कटाउँछौं नयाँ बिन्दुबाट है। यसरी भाइबहिनीहरुले विचार गर्नुभयो होला यसलाई काट्दाखेरि 60 डिग्री बन्छ है। त अब 60 डिग्री को बन्यो तर हामीलाई आवश्यकता छैन 60 डिग्री को, भनेपछि अब हामीलाई 75 चाहिए छ। तो 75 के को बीच में पर्छ भाई बहनी भन्नुहोस् त। हो 75 डिग्री तपाईको 90 र 60 को बीच में पर्छ, यस कारण अब 75 पाउनको लागि हामीले सबभन्दा पहिले 90 बनाउन पर्छ। हो तर 90 बनाउनले हामीले 120 काट्नै पर्छ, यस कारण ल हेर्नुस् है 60 को बिन्दुबाट हामीले 120 को लागि नयाँ चाप फेरि काट्यौं। र अब हामी पुछौं कि यो नया जुन चाप मिल्यो त्यसले ठूलो चाप में कटाएको बिन्दुलाई जोड़ दिन्छ यदि एमा भने त्यसले 120 डिग्री कोण बनाउँछ, तर त्यो हामीलाई आवश्यकता छैन, यसकारण अब त्यहाँबाट हामी एकचोटि माथितिर कटाउँछौं चाप र एकचोटि हामी 60 डिग्रीबाट पनि माथितिर कटाउँछौं। तर जहिले पनि बुझ्नुस् कि कोणको लागि यदि चाप कटाउनु छ भने जहिले पनि ठूलो चाप जुन छ त्यही चापमा कम्पासको सियो राख्नु होला, कहिले काहीँ धेरै जसो भाई बहिनीहरूले कटेको ठाउँमा राख्नु हुन्छ। त्यसकारण अब चाहिँ हामी नयाँ बिन्दु पत्ता लगायौँ र नयाँ बिन्दुलाई ठ्याक्कै त्यही 90 डिग्रीले काटेको ठाउँमा हामी जोड्ने गरी यसलाई चाहिँ तान दिन्छौँ। र मैले यहाँ अर्को कलर देखाएको छु, तपाईँहरूले यसलाई डट डट लाइनमा तान्नु होला है। डट डट लाइन भनेको ल यहाँ किनारमा हेर्दै गर्नुहोस् है, जुन यहाँ देखिएछ यही तरिकाले डट डट लाइनमा तपाईँले तान्नु होला है। अब 90 को पनि पॉइंट हामी पत्ता लगायौँ ठुलो चाप में, तो 90 र 60 को बीच में 75 डिग्री पर्छ, यानी कि 90 को दाया तीर पर्छ भने ल है तपाईं बुझ्नुस्। 105 भएको भए 90 भन्दा लेफ्ट में पर्थ्यो, 90 र 120 में पर्थ्यो बीच में पर्थ्यो, तर चाहिँ अहिले यो 90 र 60 को बीच में पर्ने भएकोले एकदम 90 बाट हामी कटायौं 60 र 90 को बीच में। त्यसपछि अर्को चोटि पुरा 60 बाट हामी कटाउँछौं र यसरी कटिसकेपछि भाई बहिनीहरू फेरि हामी नयाँ बिन्दु पायौं। हो अब यही नयाँ बिन्दुलाई हामी ए बाट जोड्दै माथितिर लैजानु पर्ने हो है। त हामी एउटा माथि बिन्दु पत्ता लगायौं स्केलले, त्यसपछि त्यसलाई सिधा चाहिँ त्यो दुवै चापहरूले कटेको ठिक बीचमा पर्ने गरी हामी यसलाई लम्ब्यायौं तान्यौं माथितिर। ल है अब 75 डिग्रीको त बन्यो, तर समस्या आयो है। समस्या के आयो कि यो रेखाले समानान्तर रेखालाई काट्न पर्ने हो, त नकाटेको हुनाले अब समानान्तर रेखालाई लम्ब्याउनको लागि मैले एउटा नयाँ बिन्दु पत्ता लगाएँ स्केलले। फेरि है स्केल यहाँनिर राख्छौँ हामी अनि त्यसपछि चाहिँ एउटा बिन्दु पत्ता लगाएर यसलाई सिधा ल हेर्नुहोस् है स्केलले यसरी हामी जोड दिन्छौँ यहाँसम्म है। अनि यसरी जोड्दाखेरि अब त काट्यो नि 75 ले समानान्तर रेखालाई काट्यो। हो भने भाइ बहिनीहरू अब कटेको बिन्दुलाई हामीले नयाँ बिन्दुको नामाकरण गर्यो जुन चाहिँ डी हुन गयो है। कुन त्रिभुज भयो भाइ बहिनीहरू? डी है। र डी आइसकेपछि अब यसलाई बीमा जोड दिउँ। ल हेर्नुहोस् है ल है हामी जोडिसक्यौँ। यसरी जोड्दाखेरि अर्को त्रिभुज त हामी पायौँ भाइ बहिनीहरूले मजाले पाउनु भयो है। ल हेर्नुहोस् के को चित्र बन्यो,
त्रिभुज को ए बी डी त्रिभुज हामी बनाइसक्यौं। अब भाई बहिनीहरु तपाईहरुले चाहिँ यो बुझ्नु पर्यो कि यसरी चाहिँ तपाईले चाहिँ गर्न सक्नुहुन्छ है। तर ध्यान दिनुहोस् है तपाईहरु, तपाईहरुले चाहिँ यसरी बनाएपछि फोरमा फोरङ पाउनुहुन्छ। तर यहाँनिर तल चाहिँ ठाउँ छोडेर तपाईले चाहिँ यसलाई यो फिगरलाई अलिकति माथि बनाउनु होला। अनि बनाइसकेपछि भाई बहिनीहरु तल लेख्नु होला, अत त्रिभुज ए बी डी वा त्रिभुज ए डी बी को क्षेत्रफल दिएको त्रिभुज ए बी सी सँग बराबर छ भन्ने कुरा हामीले भन्न सक्छौं। बुझ्नुभयो? तर थोरै मलाई भन्नुस् किन बराबर हुन्छ होला? त यसको लागि तपाईले साथ दि पढ्नु भएको छ कि द एरिया अफ ट्रायंगल्स स्टैंडिंग ऑन द सेम बेस बिटवीन द सेम पैरेलल्स आर ऑलवेज इक्वल, यानी कि एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा बनेको त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। त्यो सिद्धान्त अनुसार यिनीहरू आपसमा बराबर भयो। आशा छ यो भिडियोले तपाईहरूलाई चाहिँ तपाईको सिकाइ सहजीकरण गर्नेछ भन्ने उद्देश्यले मैले यो भिडियो बनाएको छु। यदि तपाईहरूलाई चाहिँ म्याथड्सहरु मन लागे तपाईले चाहिँ युट्युबमा गएर मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला र आफ्नो साथीहरूलाई पनि सेन्ड गर्नु होला। हस, थ्याङ्क यू, बाबा एन्ड टेक केयर।